गोविंद केसी सर को जीवन रक्षा नहीं हो, वहाँ एक दुई पटक होइन 19 पटकसम शिक्षा र स्वास्थ्य देश में सर्वसुलभ हुनुपर्छ भनेर लागि पर्नु भएको छ र आज 1900 अनसन को 21 दिन हो र मेडिकल टीम बाट प्राप्त जानकारी अनुसार पनि वहाँ को शरीर शिथिल भन्दा शिथिल हुन गइरहेको छ। वहाँलाई सास फेर्न गाह्रो, छाती दुख्ने समस्या लगायत आजदेखि अक्सिजन पनि सुरु भइसकेको अवस्था छ र भोलि के हुने भन्ने ठेगान छैन। यस्तो अवस्थामा उहाँलाई समर्थन गर्ने मात्र नभई उहाँको कुराहरुमा विमति राख्नेहरु पनि जीवन रक्षाको लागि माग गरिरहँदा हाम्रो सरकार सुनेर नसुने जस्तो गरिरहेको छ। डाक्टर गोविन्द केसीको अभियान भनेको समग्र देशको स्वास्थ्यको स्थितिलाई माथि पुर्याउन, दुर्गमका जनता, दूर दराजका जनताहरूले पनि स्वास्थ्य सेवा पाउन् भन्ने उहाँको एकमात्र उद्देश्य त्यही हो। त्यसमा अरु कुनै पनि यसमा अरू स्वार्थ यस्तो लुकेको जस्तो बाहिर अनर्गल जुन प्रचार हालैको समयमा गरिन्छ नि त्यस्तो कुनै पनि छैन। डाक्टर केसी भविष्यमा अनसन बस्नै नपर्ने गरी अब हामीले पनि फलोअप गर्नु पऱ्यो नि त, हाम्रो लागि लड्दिनु भएको हो नि त उहाँले त, हामी स्पेसल्ली विशेष गरी हामी चिकित्सकहरूको लागि चाहिँ उहाँले लड्दिनु भयो, स्वास्थ्यकर्मीहरूको लागि लड्दिनु भयो, स्वास्थ्य सेवा राम्रो होस् भन्ने एकातर्फ छ, स्वास्थ्य शिक्षा पनि राम्रो होस् भन्ने हिसाबले उहाँले लडिरहनु भएको छ। तसर्थ अब हामी चाहिँ नि यो उहाँको अनसन नै उहाँले अब पटक पटक फेरि अनसन बसिरहनु नपरोस् भनेर एउटा अभियान पनि सुरु गरेका छौँ, चिकित्सा शिक्षा सुधार महाअभियान भनेर हामी सुरु गरेका छौँ। सबै चिकित्सक, नेपाल मेडिकल एसोसिएसन, सरकारी चिकित्सक, गैर सरकारी चिकित्सक, करारका चिकित्सक, निजी अस्पतालमा कार्यरत चिकित्सक सबैजना हामी एकबद्ध भएर डाक्टर केसीको जायज मागहरू पुरा गराउनलाई हामीले यो दबाबमूलक कार्यक्रम चाहिँ आज आयोजना गरेका छौँ। स्तरीय शिक्षा र स्वास्थ्यको लागि जुन माग उठाएर अनसन बस्नुभएको छ र 18 चोटिसम्म राज्यले उहाँको मागलाई सम्झौता गरिसकेको छ र त्यही माग आज पुरा गर भनेर चाहिँ फेरि बस्नुपर्ने दुर्भाग्यपूर्ण अवस्था आएको छ र 19 अनसन सुरु भएर 21 दिन पुगिसक्दा पनि राज्यले सुनेको छैन, यो एकदम दुःखद छ र यसमा नेपाल चिकित्सक सङ्घले जति सक्दो चाँडो वार्ता टोली गठन गरेर उहाँको मागहरू सम्बोधन गरी उहाँको जीवन रक्षा गर्नलाई अनुरोध गर्दछ र यदि उहाँको जीवन रक्षाको लागि कुनै पनि पहल भएन भने नेपाल चिकित्सक सङ्घ आफ्ना आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर अगाडि बढ्नुपर्ने हुन्छ र यसको लागि नेपाल चिकित्सक सङ्घले हामी आज पनि हाम्रो नेपाल मेडिकल एसोसिएसनको काउन्सिल मिटिङ हुन्छ, काउन्सिल मिटिङ गर्दैछौँ, त्यसपछि कसरी जाने भनेर हामी चाहिँ आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नेछौँ।